कवि भुपी शेरचनद्वारा रचित मेरो देश शीर्षकको कविता। मेरो देश कवि भुपी शेरचन रचित चर्चित र देशभक्तिपूर्ण कविता हो। यसमा अपार प्राकृतिक सुन्दरतामा धपक्क बलेको पहाडी नेपालको मनोरम चित्रण छ। यस कवितामा नेपालका हिमाली तथा पहाडी प्रकृतिको मानवीकरण गरिएको छ भने प्रकृति प्रेम र राष्ट्रभक्तिपूर्ण भावको सङ्घुलन रहेको छ। विभिन्न प्राकृतिक बिम्ब र प्रतीकहरूको अति सुन्दर र चित्ताकर्षक प्रस्तुति दिइएको यसमा हिउँ परेका रातमा धरतीलाई भेट्न हिमकणहरूका साथमा मुसुक्क मुस्कुराउँदै झर्ने जुनको वर्णन छ भने त्यस जुनलाई देखेर सर्वाङ्ग हाँसेको धरतीको उदात्तीकरण छ। आरु बखडाका पात बिनै देखिने फूललाई कुखुराका चल्लासँग दाँजेर कवि प्रफुल्ल बन्दै भन्दछन्, आरु बखडाका हाँगा हाँगामा फुल्छन् कुखुराका चल्लाहरू। विदेशी मोहमा स्वदेश त्याग्न बाध्य युवाहरूलाई कविले मृगमरीचिका लोभीको संज्ञा दिएका छन्। उनले यसमा पैसाको लोभमा माटोको मायालाई बिर्सने पैसा प्रेमीहरूलाई सम्झँदै यहाँका धुपी र सल्लाहरू आँसुको थोपा हाँगा हाँगाबाट तप्प तप्प चुहाउँछन् भन्ने व्यञ्जना प्रस्तुत गरेका छन्। 12 महिना कठोर परिश्रम गरिरहेका युवा युवतीहरूका गालामा देखिने पसिना दानालाई कविले आरुका फूलहरूसँग तुलना गरेका छन्। यहाँका वनकुञ्जमा निर्भयतापूर्वक बुरुक्क बुरुक्क उफ्रँदै विचरण गर्ने मृगका बच्चाका हुलको मनोरमतालाई हृदयको स्पन्दनसँग तुलना गरेका छन्। यो कविता प्रकृति वर्णनमा केन्द्रित हुँदै देशप्रति अपार भक्तिभावको उत्कर्षमा पुगेको छ। कवि प्रकृतिमा अविरल बग्ने झरना हेरेर मक्ख परेका छन्। पहराबाट छहराले खोलामा हाम फाल्दै जलक्रीडा गरेको अनुभव गर्दछन्। एकान्त रातमा हिमचुली अर्थात् गगनचुम्बी हिमालहरूले निरन्तर ज्योतिमय रवि किरणले आँगनमा घाम फालेको अनुभूति गर्दछन्। यहाँको भौगोलिक विकटता, विशालता र विशिष्टताको रहस्य खोतल्दै कवि प्रत्येक पहाडको काखमा नदी, छातीमा छहरा र निधारमा लेक भएको अनुभव गर्दछन्। ससाना नदीहरूमा पनि वेगमय तुफानी शक्ति भएको अनुभूति गर्दै उनी यहाँ बटुवाका लागि चौतारी, युवाका लागि दौतरी, भन्ज्याङमा गाउँले झ्याउकिरी, अँध्यारोमा बिस्तारै उज्यालो दिएर गन्तव्य देखाउने जुनकिरीको संयोजनलाई कलात्मक रूपमा प्रस्तुत गर्छन्। हिमाली शीतल हावासँगै घुलित भएर हावासँगै बोकिएर फैलिने कस्तुरीको सुगन्ध, नियमित हुने ऋतु परिवर्तनलाई चुनौती दिँदै सधैँ बसन्तको बहार छरिरहने प्रकृति, बटुवालाई पाटी, पौवा र भन्ज्याङमा रोकेर पङ्खा हम्कने हिमालको वर्णन मनमोहक छ भने अलग्गिएर ठडिएका नीलगिरी र धौलागिरी हिमालले आम्ने सामने मुखामुख गरेर मुस्कुराउँदै कुरा गरेको प्रकृतिको मानवीकरण अद्भुत छ। यसैगरी प्रत्येक अँधेरी रातमा जुन मङ्गलदीप बनेर प्रकाशित हुने कल्पना, उषाकालमा उदाउने सूर्यलाई एउटा कर्मशील गोरो छोरोसँग गरिएको तुलना तथा पहाडको हरियालीलाई हरिया कलात्मक बुट्टेदार फरियासँग गरिएको तुलनामा पनि प्रकृतिप्रतिको अपार श्रद्धाभाव व्यञ्जित छ। मनोरम बिहानी पख निर्मल, निश्चल, स्वच्छ, स्वस्थ, न्यानो पारिलो घाममा ढाड सेकेर आनन्दपूर्वक रमाइरहेको आफ्नो हिमाली जन्मभूमिलाई कवि स्वर्गभूमि ठान्छन् र कविताको अन्त्यमा त्यस्तो पवित्र र सुन्दर जन्मभूमिलाई आफूले कहिल्यै नबिर्सने भावका साथ कविता सम्पन्न गर्छन्। थोरै शब्दहरूमा भन्दा नेपालका हिमाली, लेकाली र पहाडी प्रकृतिको अपार र मनमोहक सौन्दर्यको उदात्तीकरण गर्दै जन्मभूमि र देशप्रति प्रकट गरिएको अपार भक्तिभाव नै यस कविताको मूल भाव देखिन्छ। अबको क्रममा प्रस्तुत छ कवि भुपी शेरचनद्वारा रचित मेरो देश शीर्षकको कविता। जहाँ हिउँ परेको रातमा जुन धरतीलाई भेट्न हिमकणहरूको साथमा मुस्कुराउँदै ओह्रालो झर्छ र धरतीलाई सर्वाङ्ग हाँसेको पाएर झन बढी मुस्कुराएर आकाशमा फर्कने गर्छ।
जहाँ आरु बखडाका हाँगा हाँगामा फुल्दछन् कुखुराका चल्लाहरू, जहाँ मृग मरिचिका पछि लाग्नेहरूको यादमा रुन्छन् धुपी र सल्लाहरू, जहाँ 12 महिना मानिसका गालामा फुल्छन् आरुका फूल, जहाँ मुटुको स्पन्दन झैँ उफ्री उफ्री खेल्छन् मृग शावकका हुल, जहाँ पहराबाट छहराले खोलामा हाम फाल्दछ, रातमा पनि हिमचुलीले आँगनमा घाम फाल्दछ, जहाँ प्रत्येक पहाडको काखमा नदी, छातीमा छहरा र निधारमा लेक हुन्छ, जहाँ ससाना नदीहरूमा पनि तुफानी समुद्रको बेग हुन्छ, जहाँ बटुवालाई प्रत्येक झ्याङबाट झ्याउकिरीले गिज्याउने गर्छ, प्रत्येक अँधेरी पँधेरोमा जुनकिरीले ज्योति फिजाउने गर्छ, जहाँ शीतल हावामा बुई चढेर कस्तुरीको सुगन्ध डुल्दछ, जहाँ एक बाजी आएर घर फर्कन बसन्त भुल्दछ, जहाँ बटुवालाई भन्ज्याङमा रोकेर हिमाल पङ्खा हम्कन्छ, जहाँ एक अर्काको मुख हेरेर नीलगिरी र धवलागिरी चम्कन्छ, जहाँ प्रत्येक रातमा आकाशले मङ्गल दीप सजाउँछ, जहाँ प्रत्येक भोरमा धरतीले एक गोरो छोरो जन्माउँछ, जहाँ हरिया हरिया पहाडका फरिया अलिक तल सारेर निर्मल स्वच्छ र न्यानो घाममा हिमालले सधैँ ढाड सेकेको हुन्छ, म जति टाढा भए पनि त्यो मेरो देश सधैँ मेरो मनले सपनामा पाइला टेकेको हुन्छ, म जति टाढा भए पनि त्यो मेरो देश सधैँ मेरो मनले सपनामा पाइला टेकेको हुन्छ।